सुनिएगा सर, सुनिए सर।
छोडेर संसार गर्छौ अभिमान किन अहङ्कार किन गर्छौ अभिमान किन अहङ्कार गर्छौ अभिमान किन अहङ्कार। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। संसारका सबै प्राणी सुखी हुन्, सबै निरोगी हुन्, सबैतिर राम्रो मात्र देख्न पाइयोस्, कहीँ कतै पनि कोही पनि दुःखको भागी हुन नपरोस्। उपनिषदको यो सार सूक्त सँगसँगै यति मिठो भजन, जीवन बोधको भजन हामीले सुन्न पायौं र उनै पूर्ण ब्रह्म परमात्मालाई म हार्दिक नमन गर्दछु र जसले यस्तो दिव्य ज्ञान हाम्रा माझमा छोडिदिनु भएको छ, जसको बारेमा हामी सत्संग गर्न पाएका छौं, यहाँहरूका अनमोल ज्ञान पनि सुन्न पाएका छौं, हामी एक आपसमा ज्ञान बाँडिरहेका छौं। त्यस्तो ज्ञान छोड्ने ती हाम्रा ऋषि सन्त महन्त ऋषिहरूलाई पनि म यो समयमा स्मरण गर्छु अनि सत्संगमा उपस्थित हुनुभएका सबै दिव्य आत्माहरूलाई मेरो हार्दिक नमन छ। यो अब रात्रिकालीन सत्र, सत्संगको सत्र, धेरै कुराहरूलाई बिर्सिएर अलिकति आफ्ना लागि केही गरौँ न त भन्ने एउटा चिन्तन बोक्नेहरूको यो समूह, आफ्ना लागि चिन्तन गर्ने। सबै कुरा हामी यो संसारमा जति गर्दैछौँ कसका लागि गर्दैछौँ भनेर सोच्न सिकाउनुहुन्छ सुखदेव स्वामी। कसका लागि गर्दैछौँ? सबै काम उठेदेखि बेलुकासम्म म मेरै काम गर्दैछु भन्दैछौँ, तर कति चाहिँ आफ्ना लागि गरिया छ, कति अरूका लागि गरिया छ, त्यो सोच्नुपर्छ है, विचार गर्नुपर्छ भनेर परीक्षितलाई सम्झाउँदै हुनुहुन्छ। जसरी दिन चलिरहेछ, रात चलिरहेछ, क्षण पल गइरहेछ, बाल्यकालमा हामी खेल्दै थाहै नपाई सांसारिक कुरा थाहा नपाइकन बितेको छ, अलिकति ठुलो भएपछि खेल्दा खेल्दै बितेको छ, त्यसपछि अलि ठुलो भएपछि पढ्दाहरू काम गर्दा यसरी बितेको छ, विवाह गरेपछि पति पत्नीका बीचमा सम्बन्ध जोड्दै जीवन चलाउनका लागि व्यवहारमा जीवन लगाउँदै समय बितेको छ। अनि आधा समय त रातमा गएको छ, आधा समय दिनमा गएको छ। कतिखेर चाहिँ आफ्ना लागि सोचेको छ, कतिखेर चाहिँ आफ्ना लागि गरेको छ, यो आफ्नै लागि गरेको भनेर कहाँनेरिबाट त्यो काम सुरु गरेको चाहिँ एकपटक विचार गर्नुपर्छ भनेर सुखदेव स्वामी भन्नुहुन्छ। यो मैले त यहाँहरू जस्तो विद्वानहरूको बीचमा कतिखेर हामी आफ्ना लागि गर्दैछौँ, एकपटक सोचेका छौँ भन्ने हैसियत म के राख्न सक्छु र यो सुखदेव स्वामीको कुरालाई, द्वितीय स्कन्धको कुरालाई मात्रै मैले उद्धृत गरेको हुँ। त्यसैले अलिकति जे सुन्दैछौँ, जस्तो मुखले हामी जुन भोजन गर्छौँ त्यो गरेको भोजन पेटतिर जान्छ र त्यसबाट बनेर सम्पूर्ण कुराहरू हाम्रो शरीरमा प्रवाहित हुन्छ। तर जब हामी कानबाट सुन्छौँ त्यो सोझै कहाँ जान्छ? मस्तिष्कमा जान्छ। मुखले खाएको खानेकुरा पनि मस्तिष्कसम्म नपुग्ने होइन, तर त्यसको विभिन्न तरिकाबाट फिल्टर हुँदै हुँदै जान्छ, तर कानबाट सिधै मस्तिष्कमा जान्छ। त्यसैले सबैभन्दा ठुलो कुरा कानबाट सुनेर, कानबाट जुन खाँदैछौँ हामी, यो धेरै महत्त्वपूर्ण अमृत रहेछ। हुन त भागवत हामी चिन्तन गर्दै जाँदा अब यो चतुर्थ स्कन्धलाई हामीले हेर्दाखेरि त्यहाँ के आएको छ एउटा कुरा भन्दाखेरि यो हाम्रो शरीर छ नि, यो अन्नमय कोश हो। अर्थात् अन्नमय कोश भनेको के हो भने अन्नद्वारा बनेको।
पार्थिव अन्न यो पृथ्वीमा भेटिएका अन्नद्वारा यो जीवित भएको शरीर हो। र यसले आहार दुईटा गर्छ, एउटा अन्न पानीको आहार गर्छ, अर्को प्राणको आहार गर्छ। दुईटा आहार हुन्छ यसको नि। अन्न पानीबाट पनि एउटा आहार गर्छ, जीवन चल्या छ। र त्यो वायु तत्वको रजोगुणलाई चाहिँ उनले आहार गर्छ। त्यो आहारबाट जीवन शक्ति यो शरीरले प्राप्त गर्छ। त्यसैले यो स्थूल प्राण, पाँचवटा जुन स्थूल प्राणको हामी कुरा गर्छौं, प्राण, अपान, व्यान, समान, उदान, त्यसमध्येमा हामीले आहार वायु तत्वको सत्व अंशबाट यो शरीर चलाउने, बाहिरी शरीर चलाउने हामीले प्राण प्राप्त गर्छौं। त्यो चाहिँ हाम्रो शरीर सिद्धिँदाखेरि सिद्धिन्छ। त्यो जुन गति दिइरहेछ नि त्यो सिद्धिन्छ। तर जब यो भित्रको अर्को शरीर छ, त्यो शरीरलाई चाहिँ कहाँबाट प्राण प्राप्त हुन्छ त भन्ने हामीलाई जिज्ञासा हुन्छ। कहाँबाट प्राप्त हुन्छ? किनभने प्राण अर्पणको कुरा गएको हप्तामा हामीले कुरा गरेका छौं। त्यो चाहिँ कहाँबाट प्राप्त हुन्छ त भन्दाखेरि त्यो जीवात्मा र चित्तको जुन संयोग हुन्छ, त्यो संयोगबाट उत्पन्न हुने जुन 10 वटा प्राण छन्, त्यसले हाम्रो यो शरीर भित्रको शरीर चलाउँछ अथवा जीवन दिन्छ। जीव र शरीर रहेर त्यो सजीवता प्राप्त गरिन्छ नि, त्यो जीवन भन्छौं हामी त्यसलाई। त्यो जीवन चाहिँ के हो भने प्राणले श्वसित गरेर जीवन शक्ति जब प्रदान गर्छ त्यतिखेर मात्रै जीवन हुँदो रहेछ। त्यसैले त्यहाँ जीवात्मा र चित्त, चैतन्य, यी दुईटा कुराको जब मिश्रण हुन्छ, त्यहाँबाट प्राप्त हुने, त्यहाँबाट निस्कने जुन वायु छ, सूक्ष्म वायु, त्यसले हाम्रो भित्रको बिहान वायु भन्छ शरीरमा सबैतिर पुग्ने, त्यसलाई चलाइराखेका हुन्छ। त्यसले चलाएको बेलामा बस हामीले शरीर प्राप्त गरेका छौं। त्यसैले यो कुरा नबुझेसम्म मानिसले भगवानमा प्राण अर्पण गर्न सक्दैन। किनभने उसले त्यो भगवान पनि देख्दैन, आत्मा पनि भेट्दैन। त्यसैले जसले आत्माको अनुभूति नै गर्न सकेन, उसले कसरी आत्मा अर्पण गर्ने? त्यसैले सजिलो उपाय, सुखदेव स्वामीले तपस्या गर्न जाँदा कयौं वर्ष गुफामा बस्नु पर्यो, शरीर सुकाउनु पर्यो हैन, कहिले एउटा खुट्टाले चाहिँ उभिनु पर्यो, विभिन्न किसिमका हामीले साधना गरेर बल्ल आत्म तत्व भेट्ने प्रक्रियाहरू छन् तप साधनाको। त्यो गाह्रो बाटो छ। अनि अर्को कस्तो छ भन्दा ज्ञानको बाटो। चिन्तन गर्दै गयो, बुझ्दै गयो, यो पर छ भन्दै गयो, त्यो पनि त्यति सजिलो छैन। त सजिलो चाहिँ उपाय के हो त पापबाट मुक्त हुने भन्दा? जो व्यक्तिले श्वास फेरिरहेको छ, त्यो श्वास के हो? त्यो ईश्वरद्वारा प्रदान गरिएको शक्ति हो। अनि त्यो हरेक श्वासमा के छ? ईश्वरको स्पन्दन छ, ईश्वर छ भनेर त्यो ईश्वरको स्पन्दनलाई सम्झिएर जब त्यो श्वास चाहिँ ईश्वरमा अथवा आत्मामा उसले समर्पण गर्छ, आत्मामा पुर्याउँछ। यसलाई गति दिनेवाला चाहिँ के हो? यो प्राणलाई गति। प्राण र आत्मा यी दुईटा कुराको समन्वय छ अनि जीवन छ नि त। त्यो जीवन हुँदाखेरि म हात चलाउँदैछु, खुट्टा चलाउँदैछु, आँखा हेर्दैछु, त्यो गति चाहिँ केले प्रदान गर्यो? प्राणले। त त्यहाँ म केले चाल पाउँदैछु? आत्माको कारणबाट। भनेपछि त्यो दुईटाको समन्वय छ। त्यो समन्वयको ज्ञान त उसलाई भएको छैन, तर उसले गुरुमुखबाट सुन्यो, सुनेपछि भागवत सुन्यो, मानिलियौं गीता सुन्यो हैन, वेद सुन्यो, भनेपछि यो सबै चलाउनेवाला आत्मा छ है भन्ने बुझिसकेपछि यो प्राण त त्यही आत्माको कारणबाट चलेको हो। त्यसैले यो मेरो गति होइन, मैले सोचेर चलेको होइन भन्ने कुराको जो
यति मात्रै मान्छेले होस गरिदियो भने यो मेरो कारणबाट चलेको होइन। यदि मेरो कारण थियो भने त ठुला ठुला दिग्गज मान्छेहरूले त्यो प्राणलाई रोकेर बस्थे नि त एकछिन, होइन? त्यो सक्दैनन्। त्यसैले मेरो कारणबाट चलेको होइन, यो आत्माको कारण, यो आत्मा हो, मेरो शरीरको कारणबाट होइन, आत्माको कारणबाट चलिरहेछ। त्यसैले आत्मामा समर्पण गर्नुपर्छ भने जब चेतना आउँछ तब त्यो उसले प्राणलाई आत्मामय बनाउँछ। प्राणमा उसले आत्मा देख्छ, प्राणमा उसले जीवन देख्छ र त्यो प्राण आत्मामा समाहित गरिसकेपछि त्यो आत्मा चाहिँ उसले कहाँ समर्पण गर्छ भने ईश्वरमा समर्पण गर्छ। त्यो ईश्वरमा प्राणार्पण गरेपछि के हुन्छ? समर्पण भाव जागृत हुन्छ। त्यो समर्पण भाव जागृत भइसकेपछि उसका विषय वासनाहरू सिद्धिन्छन्। त्यसपछि उसले के प्राप्त गर्छ? मोक्ष प्राप्त गर्छ। त्यसैले यो सबैभन्दा सजिलो बाटो हो। तर यतातिर मान्छेको विश्वास हुँदैन, किनभने कति पढ्छ मान्छे, कति साधना गर्छ मान्छे, ऊ त जान सकेका छैन भने म यतिकै कहाँबाट जाउँला भन्ने एउटा तर्क निस्किन्छ क्या मान्छेमा। त्यसैले त्यो तर्कबाट मुक्त हुन नसकेको हुनाले ऊ अलमलिन्छ। त्यसैले ऊ अलमल नभइकन जे कुरा चलिरहेको छ यो गति दिनेवाला ईश्वर हो भनेर आत्मालाई ईश्वरमा समर्पण गर्ने जुन सामर्थ्य छ त्यो सामर्थ्य मान्छेले प्राप्त गर्ने बित्तिकै मान्छे सबै कुराबाट मुक्त हुन्छ र उसलाई दुःख छैन संसारमा। यो सबैभन्दा सजिलो बाटो। जे गरोस् यो संसारमा जन्मेला उसले, तर श्वास चल्नुको कारण, आत्माले जीवात्माको रूप लिएर घुम्नुको कारण त्यही ईश्वरको कारणबाट भएको भन्ने कुरा मात्रै बुझिदियो भने पुग्यो। यति हो उसले गर्ने। यति बुझिदिए त न त उसले नरक जानुपर्छ, न त स्वर्गसम्म त पुण्य कर्मले जान्छ, त्योबाट पनि माथि जान सक्छ मानिस। त्यसैले यो छ भने पनि छैन भने पनि यो विश्वास र श्रद्धा, त्यसमा भक्ति जोड्नुपर्छ। त्यो जोडेपछि थाहा हुन्छ, त्यो नजोडिन्जेल भ्रम नै हुन्छ। यसरी सुखदेव स्वामीले परीक्षितलाई बताउने क्रममा सजिलो गरी ईश्वर प्राप्त गर्ने बाटो भक्ति योग हो है भन्नुभयो। सबैभन्दा सजिलो। तर सबैभन्दा सजिलो पनि त विश्वास र श्रद्धा नभएसम्म कसरी उसले त्यो टेकाउन सक्छ? ईश्वरै छ भन्ने विश्वास धेरैलाई नहुन सक्छ। म मर्दाखेरि आत्मा पनि सिद्धिहाल्छ नि भन्ने कुरा धेरैलाई हुन सक्छ। प्राणका कारणले पो जीवन चलेको रहेछ त भन्ने पनि धेरैलाई हुन सक्छ। त्यो भएको हुनाले त्यहाँसम्म पुग्ने आँट, त्यहाँसम्म पुग्ने सामर्थ्य प्राप्त नहुँदाखेरि हामी अन्योलमा पर्छौँ। पाप पनि हुन्छ, त्यहाँ पुण्य पनि होला कतिपय ठाउँमा। र त्यसैले त्यो कुराबाट मुक्ति प्राप्त गर्नका लागि उसले के गर्नुपर्छ भने त्यो प्राप्त गर्ने एकदमै सजिलो उपाय छ, नामको स्मरण। प्रायश्चित्त गर्छ मान्छेले, प्रायश्चित्त गर्दाखेरि पापबाट त निवृत्त हुन सक्छ मान्छे, तर केही समयसम्म। तर वासनाबाट मुक्ति पाउँदैन, होइन? हामीले चाहिँ नि आज गङ्गाजी गयौँ, स्नान गऱ्यौँ, बडा आनन्द आयो, मैले पूजा गरेँ भनेर भन्छौँ। त्यहाँ पूजा गर्दाखेरि उसका शरीरमा रहेका दोष जान सक्लान्, तर उसको त्यो चित्तमा बसेको वासना त छ नि, लोभ बसिरहेछ, होइन? अझै एउटा घर चाहिँ बनाइहालौँ न, जे पर्ला पर्ला जीवनमा पाइहाल्यो भन्ने वासना त बसिरहेछ नि त। त्यो त पुराण लगाएर पनि जाने भएन, होइन? त्यो वासना पनि सिद्धि आएपछि मात्रै के हुन्छ भने वासना भनेको आसक्ति के चाहना, त्यो सिद्ध्याउने तरिका चाहिँ नि नामस्मरण हो। जोबाट यो शरीर चलेको छ त्यसको नाम लिने, त्यसैलाई आत्मविश्वास गर्ने, त्यसैप्रति समर्पित हुने कुरा हो नि। त्यसले मात्रै यो कुरा हटाउन सक्छ। त्यो बाँकी रहन्जेल फेरि पुनरपि जननम पुनरपि मरणम, होइन? फेरि जन्म र मर्नुपर्ने चक्रमा चाहिँ किन परिन्छ त भन्दा मैले त 100 भागवत लगाएँ तर पनि मेरो जीवन चक्र छुट्दैन बा भन्ने कुरा चाहिँ कहाँबाट आयो त्यो भन्दाखेरि वासना नसिद्धिएर आयो। वासना चाहिँ भागवत लगाइसकेपछि भागवतमय बन्ने त्यो चित्त हुनु पर्यो। त्यो भागवतमय भएको जब चित्त हुन्छ नि, त्यो प्रशोधित चित्त नै प्रशोधित भइसकेपछि चाहिँ नि
फेरि जन्म र मरणको चक्रबाट छुटिन्छ। नभए गरिरहन्छ, फेरि गरिरहन्छ, फेरि गरिरहन्छ। कर्म त गरिरहनु पर्छ आखिरी, हैन? पखाल्दै गयो, फेरि लाग्दै गर्छ, फेरि पखाल्यो, फेरि लाग्दै गर्छ। त्यसैले त्यो कर्म गर्ने अनि लाग्ने, फेरि लाग्ने, फेरि गर्ने किन भयो त भन्दाखेरि आसक्तिका कारणबाट भएको हो। त्यो आसक्ति मेट्नु चाहिँ सबभन्दा ठुलो कुरा हो। यसको यो चाहिँ कहाँबाट मेटिन्छ भने भक्ति जागृत भएपछि मात्रै मेटिन्छ, हैन? तल्लीनता आएपछि मात्रै मेटिन्छ, त्यहाँसम्म मेटिँदैन। भनेपछि सबैभन्दा सजिलो उपाय मन्दिरमा गएर भगवानलाई पहिला त हामीले के देख्यौं? एउटा शिला देख्यौं, आँखा बन्द गर्यौं, ऊर्जा देख्यौं। त्यसपछि हामीले के देख्यौं भने त्यो पूर्ण ब्रह्म परमात्मा मेरो शरीरभित्र आत्मा रूपमा विराजमान भएको देख्यौं। र आत्मा रूपमा विराजमान भएको उसलाई देखिसकेपछि उसमा त्यो आत्मा समाहित गर्यौं भने चाहिँ त्यो जाने भयो। नभए त्यहाँ ईश्वर छन्, म अगाडि बसेको छु, मैले हात जोडेको छु, मेरो कुरा सुन्नुपर्छ उहाँले भन्ने भावमा मात्रै बसेका छौं भने प्रायश्चित्त चाहिँ हुन्छ। किनभने एउटा पनि कर्म खेर चाहिँ जाँदैन, चाहे त्यो शरीरले गरोस्, चाहे त्यो मनले गरोस्, चाहे राम्रो गरोस्, चाहे नराम्रो गरोस्, त्यसले त त्यो त हुन्छ नै हुन्छ। चाहे सकाम गरोस्, चाहे निष्काम गरोस्, हैन? संकल्प लिएर मलाई यस्तो होस् भनेर गरोस्, त्यो हुन्छ नै हुन्छ। त्यतिखेर निष्काम भावले चाहना रहित भएर त्यो ईश्वरमय भावमा जब त्यो बस्छ त्यतिखेर मात्रै त्यो आनन्द, चिरस्थायी आनन्द प्राप्त हुन सुरु गरेपछि बल्ल त्यसमा भक्ति जागृत हुन्छ। सबैभन्दा ठुलो कुरा विश्वास, विश्वास भन्दा मास्तिरको कुरा श्रद्धा, श्रद्धा भइसकेपछि मात्रै जागृत हुने कुराको नाम हो भक्ति। मलाई जाउँ भने म मन्दिर आइदिएँ, ढोग भने ढोगिदिएँ, भावले गयौँ भने त्यहाँ के छैन भने विश्वास त छैन। भगवान छन् भन्ने विश्वासै छैन। छन् किन हुँदैनन् भन्ने आयो भित्रबाट भने त्यहाँ श्रद्धा हुन्छ। त्यो श्रद्धाले के गर्छ भन्दाखेरि बडा विनम्र र विनयी भाव जागृत गर्छ। त्यतिखेरमा अनुग्रहित भएर उहाँकै कारणबाट मैले श्वास फेर्न पाएको छु नि त, उहाँकै कारणबाट म यहाँसम्म आएँ नि त भने उहाँलाई आज मैले भेट्नुपर्छ भनेर जब त्यो श्रद्धा र एकै ठाउँमा बसेको त्यहाँबाट भमरामा कृष्ण देखे, त्यहाँ भमरु देखेन। त्यस्तै शिला देखेन, उसले भगवानै देख्यो। शिला देखेन, भगवान नै देख्यो भने त्यहाँ त्यो भक्ति जागृत हुन्छ। त्यो भक्तिले के गर्छ भने वासना नाश गर्छ। त्यसैले भागवत सुन्दाखेरि तीन किसिमका व्यक्तिहरूले तीन प्रकारका कुरा बुझ्छन्। एउटा कुरा के बुझिन्छ भने होइन अध्यात्म त रहेछ नि, जीवन चक्र त त्यहाँ सबै रहेछ नि भनेर एक प्रकारले हामी सुन्छौं। अनि अर्को देवमय भएर हामी सुन्छौं, मेरो शरीर चलाउने शक्ति त भित्रका इन्द्रियहरूलाई चलाउने शक्ति रहेछ, त्यसैले यो जगत जसरी चलेको छ त्यो एउटा चाहिँ नि बाहिरी शक्तिबाट चलेको रहेछ, त्यो प्रकृतिद्वारा प्राप्त भएको शक्तिले चलेको रहेछ। यो भागवत सुन्दा यति पो ज्ञान पाएँ मैले त भनेर त्यो अर्को प्रकारको व्यक्तिले त्यति सुन्छ। र अर्को एउटा व्यक्ति हुन्छ जसले श्वासमा पनि भगवान देख्छ, जसले शरीरमा पनि भगवान देख्छ र सर्वम ब्रह्ममयम जगत देख्छ। परीक्षित भन्छ नि, त्यो परीक्षित बन्ने भावले जो भागवत सुन्न बस्छ त्यतिखेर उसले सत्यको रहस्य थाहा पाउँछ। र यो ब्रह्माण्ड उसले आफ्नो मस्तिष्कमा हेर्छ। कसरी हेर्छ भन्दा एउटा अमाल आएको दानालाई हातको हत्केलामा राख्दाखेरि चारैपट्टि जसरी देख्न सकिन्छ त्यसरी नै सबै कुरा उसले देख्छ। त्यसैले भागवत भन्दा पनि तीन प्रकारका कुराहरू गइराखेका हुन्छन्, सुन्दा पनि तीन प्रकारका कुरा। अहिले त चौथो प्रकारमा भागवत गइसकेको हुनाले त्यहाँ चाहिँ नि भजन आउँछ, मजाले नाचिन्छ, कथा आउँछ, मजाले सुनिन्छ, तर त्यसको बोध हुँदैन। हरेक कथाभित्रको बोध नहुने भएको हुनाले त्यो भागवत हुँदैन। त्यो चाहिँ क्षणिक
विलास भन्छौँ नि, एकछिनको लागि भागवतबाट क्या आनन्द आयो, केमा आनन्द आयो भन्दा कसैलाई नाचबाट आनन्द आयो, केमा आनन्द आयो भन्दा कसैलाई त्यो कथा जीवनमा लगेर ठोकियो, त्यहाँसम्म मात्रै आनन्द आयो, त्यो रहस्यको बोध भएन। त्यसैले भागवतले जब मनको रहस्य खोलिदिन्छ, मेरो मन किन चलेको होला, उसले आफैलाई त देखेको हुँदैन, मनलाई कहाँ भेट्ला, होइन? भागवत भनिरहँदाखेरि मक्क परेर सुनिन्छ, अनि सुन्दै जाँदाखेरि कथा आफूसँग घटेको हुँदै हुन्छ, प्लावित हुँदै गइन्छ, तर त्यो हृदयमा गएर बस्दैन, हृदयमा गएर बस्दैन, त्यो बाहिरैबाट जान्छ त्यो क्षणिक आनन्द। जब त्यो हृदयको कुरा बुद्धिले पर्गेल्छ, निश्चयात्मिका बुद्धि, त्यसले यो निश्चय गर्नुपर्छ कि यो सत्य हो भन्ने कुरा निश्चय गर्नुपर्छ। त्यो निश्चय, त्यो बुद्धिको नाम हो विवेक। त्यो विवेक नखोलिएपछि त्यहाँ भक्ति चाहिँ जागृत भएको हुँदैन। जस्तै हामी भागवतमा जाँदाखेरि प्रवचन हुन्छ, पूजा हुन्छ, तर धेरैको सुर त्यहाँ चाहिँ नि त्यो प्रसाद लिएर गएर भागवतमा चढाउनैतिर गएको हुन्छ नि, सुन्नतिर भन्दा। किन त्यतातिर गइरहेछ भन्दाखेरि त्यहाँ त्यो भक्ति मूर्तितिर गइरहेछ, भावतिर गएको छैन नि त। कोही आएको उसले देखिरहेछ, हजुर नमस्कार है, यहाँ बसौँ है भनिरहेछ भने त्यहाँ त्यो समर्पण र विश्वास त त्यहाँ आएको छैन नि त। त्यसैले त्यो जागृत गर्ने काम चाहिँ केले गर्छ भने बुद्धिले गर्छ। त्यो पनि बुद्धि कस्तो भन्दा निश्चयात्मिका। म जे कुरा सुन्दैछु त्यो यो म भित्रको मले थाहा पाउने कुरा हो। यो भित्रले कानले सुन्ने होइन। कानले सुन्ने त हजारौं छन्, लाखौं छन्, तर मनले सुन्ने सय हुन्छन्, तर मन र बुद्धि भित्र गडेर सुन्ने त 10 हुन्छन्, हैन? त्यसैले सबै कुरा त पुग्दैन। त्यसैले त्यो तीनटै लेभलबाट जब हामी माथि उठ्छौं त्यो विवेक खुल्छ। विवेक चाहिँ सामान्य कुरा छैन, निश्चयात्मक निश्चय। किन भागवत लगाएको भने होइन यो पितृ तरेन नरे अनि पितृ तार्नका लागि लगाएको भन्ने भावले त्यहाँ बसेका छ भने चाहिँ निश्चयात्मिका बुद्धि उसभित्र जागृत भएको छैन। मेरो आत्मा नै हो है भन्ने कुरा चाहिँ उसमा जागृत भएको छैन। गर्नुपर्छ भन्ने कुरा जागृत भयो, तर त्यो कुरा मेरा लागि हो है भन्ने जागृत भएन। त्यो हर आत्माको त्यो बन्धनबाट फुक्ने उपाय हो भन्ने कुरा जागृत भएन नि त। त्यो जागृत भइसकेपछि कसैका लागि हुँदैन, त्यो आफ्ना लागि हुन्छ र स्वतः पितृ त जागृत भइहाल्छ। त्यसैले त्यतिखेर त्यो प्राप्त भएको जुन भक्ति हो नि, भक्ति भन्ने कुरा ताली बजाउँदा मात्रै आउने होइन रहेछ। भक्ति भन्ने कुरा आँखा बन्द गर्दा मात्रै पनि आउने कुरा होइन रहेछ। भक्ति भन्ने कुरा आत्मा र परमात्मामा अभेदता जागृत भइसकेपछि मैले यो बोकेको स्याउ भागवतमा लिएर जाँदैछु, त्यहाँ गुरुले भन्नुभएको छ प्रत्यक्षम कृष्ण ए भई, त्यो भागवतको ग्रन्थ कृष्ण नै हो, त्यो पुस्तक होइन भन्ने कुराको जुन निर्क्योल गरेको छ जो बुद्धिले, विवेकले, त्यही कुरा जो देखिन्छ भित्रबाट र त्यही भावले बसिन्छ, त्यतिखेर मात्रै भक्ति जागृत हुन्छ। त्यही भक्तिले चाहिँ के गर्छ, यो सजिलो उपाय, संसारबाट पार पाउने सबैभन्दा उपाय भक्तिको बाटो। अब हो यो सत्य कुरा हो, तर पनि त वासनाका कारणबाट मान्छेमा त्यो चेतना त आउँदैन नि त। हुन पनि हो, त्यही सत्य हो। कथा भन्न बसिरहेछ, कमिलाले टोकेको पनि थाहा पाइरहेछ खुट्टाले भने मन त मेरो कथामा त छैन, अलिअलि शरीरभित्रै छ नि त। त्यो त भइरहन्छ त, मान्छेको शरीरस्थ बुद्धि छ त। त्यो आत्मिक बुद्धि त अझै जागृत भएको छैन नि। अब कसरी त्यो जागृत हुन्छ त भन्दाखेरि त्यतिखेरको लागि चाहिँ नि, अनि अब अहिले यो जुन नाम स्मरण पहिला पहिला कस्तो थियो भने यो हिमवत खण्डको जुन पुराण हो त्यसमा हामीले केवल हलचल नभइकन एकदम सिधा बसेर भागवत सुन्ने चलन हो। जब हामी भावमा डुबेर नारद संहिताबाट नारदको प्रवृत्तिमा लागिसकेपछि अनि संगीतमय अथवा चाहिँ भावमय कीर्तनमा गएका थियौँ।
अब अहिले त लोक दोहोरी जस्तो कीर्तन भजन सुरु भएपछि अनि त्यो सबै कुरा हराउन थाल्यो नि त। त्यसैले त्यो भावमय कीर्तन चाहिँ किन गरेको त भन्दाखेरि त्यो चाहिँ मन र बुद्धिमा बसेका बाँकी आसक्तिपनलाई अरूले नाश गर्न नसक्ने त्यो साबुन, त्यसका लागि त्यो नाम स्मरण भएको हो नि त, त्यो पनि ल्याएको थियो। त्यसैले अनि त्यस्तो छ नाम स्मरण, भक्ति गर्नका लागि बाधा दिने तत्व के हो भने उभित्र आसक्ति, वासना। भागवतमा गएर कथा सुन्दै जाँदाखेरि आँखाबाट आँसु आयो, ठ्याक्कै जीवनमा घट्यो। अबदेखि त म शान्त भएर जीवनलाई जिउँछु, मैले गर्छु भन्ने मात्रै रहेछ, गर्ने गराउने अर्कै रहेछ। म जे अहिले दुःख भोगे पनि सुख भोगे पनि यो मैले पहिला गरेको कर्मको प्रतिफल भोग्दै रहेछु। छोरा रिसा निस्क्यो भनेर छोरालाई गाली गर्थे, मेरै कर्मको प्रतिफल रहे। जब घर पुगिन्छ फेरि छोरो देखेपछि रिस उठ्छ, बुहारी देखेपछि रिस उठ्छ भने त्यो क्षणिक हुन्छ कि। त्यसबाट त्यो मुक्त हुनका लागि त्यो वासनालाई चाहिँ कसरी नाच्ने त भन्दाखेरि त्यतिखेरको लागि चाहिँ त्यो कीर्तन बिना त्यो नासिँदैन है। यो सामान्य कुरा छैन। र जो कोहीले यसलाई हतपत विश्वास पनि गरिहाल्दैन। शब्दले के गर्छ भन्ने कुरा शब्दको शक्ति नबुझेसम्म हैन। अनि त्यो भगवानको जसरी रामचन्द्रले आफैले राखेको ढुङ्गो लङ्का जाँदाखेरि उत्रिएन, परबाट हनुमानले हेरिरहेको कुरा अस्ति आएको थियो। परबाट हनुमानले हेर्नुभयो, राम के गर्दै हुनुहुन्छ त भन्दा मेरो नाम लेखेका ढुङ्गा चाहिँ नि नदीमा उत्रिराखेका छन्। अब म आफैले लगेर ढुङ्गा राखेँ भने के हुन्छ त भनेर उहाँ राखेर प्रयोग गर्दै हुनुहुन्थ्यो। त्यो प्रयोग गर्दा त्यो ढुङ्गो त डुबिरहेछ। अनि उहाँ हताश हुनुभयो। त्यो बेलामा हनुमान त्यहाँ पुगेर प्रभु जसले सबैलाई तार्छ हैन, ऊ नै यो भवसागरमा कसरी आउन सक्छ त? त्यो त डुबिहाल्छ नि। त्यसैले तपाईले दुनियाँलाई तार्ने हो, तपाईको नाम लिँदा दुनियाँ तर्छ। तपाईलाई कसरी स्थापित, कसले चाहिँ ठेक्न सक्छ त? त्यो त हामीले चाहिँ नि प्रयोग गर्नु भएको मात्रै हो। त्यो मलाई दिएको ज्ञान जस्तो लाग्छ मलाई। स्वयं भगवानले सबैलाई जगाएको छ। कृष्णलाई देख्दाखेरि दुनियाँले त मान्छे देखो नि त, गोपिनीहरूले पो भगवान देखे। रामले आएर काम गरेर त मान्छेले गरेको देखे नि त, तर राम डुबेकै देखे नि त। यो तपाईको चक्र हो। त्यसैले तपाई त हरलाई उद्धार गर्ने, उतार्ने शक्ति हैन, त्यो तत्त्वलाई, त्यो नाम शक्ति, त्यो त पराशक्ति भएर बस्नु भएको छ तपाई। त्यो शक्ति मलाई बुझाउनका लागि हजुरले गर्नु भएको मैले चियाएर हेरेको देखेर मैले यसको रहस्य बुझाएको छु प्रभु भनेर रामसँग संवाद भएको छ के। त्यसैले यो कुरा, यो परावाणी हैन, परा पश्यन्ति, मध्यमा र बैखरी हामी चर्चा गर्छौं। र भागवत तीनै स्वरूपमा छ, चारै स्वरूपमा छ। अहिले हामी भागवत बैखरी स्वरमा सुन्छौं हैन। कतिपयले पश्यन्ती रूपमा बुझ्छन् र परावाणीका रूपमा एउटा एउटा शब्दलाई पिउने मान्छेको त अभाव छ नि। त्यसैले त्यो राम जप्दाखेरि कहाँबाट जप्दैछ? ओठले जप्दैछ या उसका भित्रका इन्द्रियहरूले जप्दैछन् या उसको हृदयले जप्दैछ? त्यसैले जब त्यो हृदयबाट, अन्तस्करणबाट त्यो शब्द निस्कन्छ त्यतिखेर त्यो परावाणी, त्यो चाहिँ सलाइको काँटी जस्तो हो नि त। त्यसले त त्यहाँ भएका कस्मल त सलाइले कोर्दा सर्र आगो बले जस्तो ती हरेक शब्दले त्यहाँभित्र रहेका कस्मल, ती फोरहरूलाई जलाउँदै आउँछन्। तर यसको साक्षी को हुन्छ भन्दा यसको साक्षी भक्त मात्रै हुन्छ है, अनुरक्त हुँदैन, भक्त मात्रै हुन्छ। त्यसैले त्यो भक्ति चाहिँ जागृत हुनुपर्छ। यसका लागि म तपाईलाई एउटा पुरानो इतिहास सुनाउँछु भनेर सुखदेव स्वामी परीक्षितलाई भन्नुहुन्छ। त्यतिखेर हिजो पनि चर्चा गर्नुभयो हाम्रो लव सरले। यहाँनेरि आउँछ आत्मदेवको कथा। यो आत्मदेव भने चाहिँ को हो त भन्दाखेरि
आत्मदेव अहिले हामीले कथा सुन्छौं तर त्यो मानिस होइन अथवा त्यो एउटा प्रतीक हो। आत्मदेव भनेको हरेक व्यक्ति हो, संसारका हरेक के अरे यो अजामिल आत्मदेव होइन, अजामिल अजामिल भनेको संसारको हरेक मान्छे, त्यो एउटा व्यक्ति होइन। अजामिल अत्यन्त संस्कारी कुलमा जन्मियो। यो संसारमा हामी पहिलो पटक जन्मिँदाखेरि आमाले के सोच्नु भयो होला, बुवाले के सोच्नु भयो होला, हामी कल्पना गरौँ त। संसारको सबैभन्दा शक्तिशाली, सबैभन्दा सुन्दर, सबैभन्दा योग्य त हामीलाई सम्झेकै हुन्छ नि त, हैन? तर जब हामी बढ्दै जान्छौं संगतको कारणले, दुईटा प्रकारका संगत छन् हाम्रा। एउटा संगत इन्द्रियको संगत छ, एउटा संगत शरीरको संगत छ, र अर्को संगत छ हाम्रो मन बुद्धि र चित्तको संगत। यी तीन प्रकारका संगतको कारणबाट राम्रो र नराम्रो बन्ने कुरा त पछि आउँछ नि। कुन चाहिँ आमाले मेरो छोरो बदमास होस् भनिया छ र, कुन बुवाले मेरो छोरो अपठित होस् भनिया छ र, त्यो जन्मिएको बेलामा यति राम्रो चाहिँ प्लावित भएर आमा बुवाले सम्झिएको हुन्छ र परमात्माले पनि त्यही कर्म गर्न हामीलाई पठाएको हुन्छ। तर त्यो संगतले गर्दा बिग्रन्छ क्या मान्छे। माया हामी वस्तु जस्तो चाहिँ एउटा आदान प्रदान गर्ने कुरामा हामी माया देख्छौँ, हैन? आमाले बाबु तिमी गएर पढ भन्नुभयो भने माया गरे हुन्छ, छिटो पढेर आइज भनेर भन्नुभयो भने गाली गरे हुन्छ। त्यहाँ व्यापार जस्तो देख्छौँ हामी, हैन? त त्यो संगतको कारणबाट त्यो जागृत हुन्छ हामीलाई। त्यहाँ अजामिल भनेको के हो? अज भनेको कहिल्यै नजन्मने भनेको, मिल भनेको तँसँग मिल्ने भने त हो। त्यो अजामिलको कथा आउँछ त्यहाँ। अजामिल कन्या कान्य कुब्ज ब्राह्मणका छोरा है। त सबै आत्मा त ब्रह्मकै छोरा त हुन् नि, होइन र? हामी भित्रको आत्मा त ब्रह्मकै छोरो। कान्य कुब्ज हैन, अजामिल जो थिए पहिला त अत्यन्त बुवा गर्नुहुन्थ्यो, भगवानको आराधना गर्नुहुन्थ्यो। जब उनी वयस्क हुँदै गए जंगलमा कुश लिन जान्थे, दाउरा लिन जान्थे, बुवालाई सघाउँथे। बुवा क्या खुसी हुनुभयो, आमा क्या खुसी हुनुभयो, हेर पूजाको नजिकमा बस्छ, कुश ल्याउँछ, हराउनु पर्दैन, क्या खुसी हुनुहुन्थ्यो। तर उले एक दिन त्यहाँ लहरामा एकजना दासी हैन, वेश्या प्रवृत्तिमा लागेकी नारी र त्यो वेश्यामा अनुरक्त एकजना पुरुष अर्धनग्न अवस्थामा बसेर अङ्कमाल गरेको उसले टक्क देख्दाखेरि उसमा एक प्रकारको आँखाको आवेग पुग्यो। उसले देख्यो यो के गरेका होला भनेपछि एक आपसमा चुम्बन गरेको देख्यो। ओहो यस्तो पनि जीवन हुँदो रहेछ भन्ने ठानेपछि अनि ऊ हतार हतार नराम्रा कुरा देखिए भने त्यो सबैभन्दा पहिला मस्तिष्कमा जान्छ, त्यो पखालिँदैन भन्ने बुवाले भनेको कुरा सुनेको हुनाले ऊ फर्कियो। भोलिपल्ट जाँदा पनि त्यस्तै देख्यो। दिन दिनको त्यो आँखाको संगतले बिस्तारै उसमा त्यसमा अनुरक्त भयो। एक दिन त्यो चाहिँ नि वेश्या जो धेरै त्यस्ता पुरुषसँग हिँड्थी हैन, त्यो एक दिन त्यो एक्लै त्यहाँ बसिरहेकी थिए। हट्टा कट्टा त्यो अजामिललाई देखेपछि उसले हाउभाउले बोलाएपछि जान मानेन। तर पनि उसले जीवन पाएर के व्यर्थै खेर फाल्छौ, जीवनको आनन्द, जीवनको खुसी कुश टिपेर हुन्छ, दाउरा खोजेर हुन्छ, अनि बुवालाई पूजा गर्न लगिदिएर हुन्छ। मेरो नजिकमा बसिएर त जीवनको खुसी कस्तो हुँदो रहेछ, तिमीलाई म माया गर्छु, तिमी मलाई माया गर, त्यहाँभन्दा सुख, त्यहाँभन्दा खुसी केहीमा पनि छैन भनेपछि शरीरको आवेग, त्यो उमेरले ल्याएको त्यो जुन इन्द्रियको आश, त्यो वासना त शरीरभित्र त हुन्छ। त्यो वासना मार्ने कुरा दम हो, तर त्यो अगाडि नै आइसकेपछि त्यो दम हुन सकेन। र बिस्तारै उसले के गरे भन्दाखेरि उप्रति आकर्षित हुँदा बुवालाई ढाँट्न थाले। आज कुश भन्ने ठाउँमा पाइएन, दाउरा भनेको ठाउँमा पाइएन भनेर ढाँटे।
त्यो संगत भएपछि इन्द्रियले संगतमा लाने हो नि त। त्यो आँखाको संगतमा वेश्यासँग परेको हुनु। अब यहाँ त्यो वेश्या को हो त शरीरभित्र हामीले खोज्नुपर्छ। त्यसले अब ढाँट्न थाल्यो अनि हामी पनि त म बिहान 5 बजे उठ्छु, ध्यान गर्छु, अरूले मलाई ज्ञानी भनिदिउन् भनेर कहिले कहिले हामी पनि ढाँट्न सक्छौँ हैन। आफ्नै लागि पनि त्यस्तो गर्न सकिन्छ नि त। त्यसैले मान्छेले आफूले आफैलाई पनि सत्यको मार्गमा कतिपय अवस्थामा ढाँट्न सक्छ। अब प्रवचन गर्दा यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनिन्छ, आफू चाहिँ नगर्न सकिन्छ। आफूले आफैलाई पनि ढाँटिरहेको हुन्छ नि मान्छे। त के कारणले भन्दा विषयको वासनाको कारणबाट। अब त्यो वासनामा रतिएको हुनाले अब त ऊ कसरी रत्यो भने बिर्सियो। दम भन्ने कुरा त्यो अझ मिल अथवा आत्मासँग मिल्न नछोडाई त्यो छोड्लास् नि भन्ने कुरा बिर्सियो। अब कतातिर मिल भन्दाखेरि विषय सुखमा मिल भयो। विषयको सुखमा इन्द्रियको सुखमा चाहिँ मिल भएको हुनाले अब उसले के गर्न थाल्यो भने ती वेश्याले जे भन्छन् त्यही गर्न थाल्यो। पैसा चाहियो, पैसा ल्याउन थाल्यो हैन। जस्तै गुरुदेव दिल्ली गुरुको नेट गयो कि यस्तो छ? गुरुदेवको नेट काटियो। नेट दिल्ली गुरु ठिकै छ, अहिले आउनुहुन्छ होला। हामी उहाँले यति कुरा भनिरहँदा अघि भावको कुरा गरिरहँदाखेरि अहिले आउनुहुन्छ होला। हामी आएपछि फेरि गरिहाल्छौँ। म एकचोटि फोन पनि दिल्ली गुरु ठिकै छ, जोडिनुहुन्छ। उहाँले भावको कुरा गरिरहनु भएको थियो। त्यो भावको कुरा गरिरहँदाखेरि आज बिहान मैले जानेर नजानेर के गरेर बिहान मेरो फेसबुक पेजमा चाहिँ एउटा पोस्ट गरेको थिएँ। हजुरहरूले पनि देख्नुभयो कि देख्नु भएन? ख्याल गर्नुभयो कि गर्नु भएन? जोसँग भावको अभाव छ, मेरो विचारमा हजुरहरूले नोटिस गर्नुभएको थियो होला, जोसँग भावको अभाव छ उसलाई भगवतको अवगत असम्भव छ भनेर लेखेको थिएँ कि मैले। वास्तवमा त्यो भावको अभाव जहिलेसम्म रहन्छ तहिलेसम्म जतिसुकै सुने पनि जतिसुकै सुनाए पनि यो भगवतको अवगत चाहिँ हुँदैन है हामीलाई भन्ने सन्दर्भमा बिहान मैले लेखेको थिएँ। र त्यसलाई चाहिँ हे ईश्वर, तिमीप्रति भावको अभाव कहिले हुन नपाओस् भन्ने सन्दर्भमा मैले यो चिजलाई जोडेको थिएँ। हजुर गुरुदेव, हजुर आउनुभयो। म यहाँ यो हजुर नेट काटिएको हुनाले छोटो समय लिएको मात्रै थिएँ। हजुर सुरु गर्नुहोस्। हस् म त्यसो भए म पनि अलिकति मात्रै कुरा गर्छु नि त। यो छँदैछ अर्को दिन पनि होइन। अनि म कहाँ पुगेको थिएँ भने सङ्गतको सङ्ग भनेको नजिकिने काम हो। आत्माको सङ्गत र विषयको सङ्गत फरक कुरा हो। जो व्यक्तिले आत्माको सङ्गत गर्छ उसमा आत्मज्ञान जागृत हुन्छ। जो व्यक्तिले विषयप्रति सङ्गत गर्छ बुद्धिको चाहिँ सङ्गत बुद्धि चाहिँ जागृत हुन्छ, बुद्धितिरै ऊ लाग्छ भन्ने कुरा हो। बाहिरतिर फर्कन्छ, विषयतिर फर्कन्छ। त्यसैले सङ्गत कतातिर लाग्ने त भन्ने कुरा बुझाउनका लागि र नाम स्मरण बुझाउनका लागि यहाँ अजामिलको कथा आइरहेको छ। जब आज लाग्यो भोलि गयो सबै कुरा त यही रहेछ नि त जस्तो लाग्छ। जसरी हामी बजारमा नजाने मान्छे बजार जाँदाखेरि त्यहाँ रङ रमाइलो देखेपछि आहा यस्तो पो त जिन्दगी त जस्तो लाग्छ नि, त्यस्तै लाग्न थाल्यो उनलाई। त्यो अँगालो मारेर हिँड्दा, सँगसँगै हिँड्दा, उसले माएको चिज दिँदा, ऊ मुसुक्क मुस्कुराउँदा सबै सुख उसले त्यहाँ देख्यो। अब त्यसपछि उसले बुवा आमासँग झगडा गर्ने, सम्पत्ति लुट्ने, त्यही व्यक्ति जसले त्याग गर्थ्यो त्यही व्यक्ति अब
बाबुआमालाई नि त्याग गर्न सुरु गर्यो। बाहिरी कुरा त्यागेर बुबाआमाप्रति समर्पित थियो, अब भित्री कुरा त्यागेर बाहिरतिर लाग्यो। त्यसैले त्याग त त्यागै हो। संसारतिर लाग्दा भित्र त्यागिन्छ, भित्रतिर लाग्दा बाहिर त्यागिन्छ। त बाहिरको त्यागले के गर्छ भन्दा सुख सन्तुष्टि र शान्ति दिन्छ। भित्रको त्यागले के दिन्छ त भन्दा अशान्ति, दुःख र ज्वर दिन्छ। फरक यति मात्रै हो। त्यसैले जब त्यो वेश्याको संगतमा लागिसकेपछि ऊ यति खराब भएर गए र अन्तिममा बुवाले पनि त्यो घर छोड्नु परेको थियो। तिनी वेश्यासँग उसले विवाह गर्यो, तर मन त अगाएन नि, होइन? जस्तै हामी गुन्द्रीमा बस्दाखेरि हुन्थ्यो त, राडी किन्यो, मन त अगाएन, होइन? राडी किन्दा पनि हुन्थ्यो, फेरि डसना किनियो, फेरि अगाएको त छैन नि। डसना राखेर पनि भएन, अर्को के चाहियो? डनलभ चाहियो, त्यसले पनि पुगेन। अब हामीलाई त्यो हावा भरेर ठुलो बनाइदिने, कतै पनि नदुख्ने त्यस्तो किसिमको चाहियो। त्यो त निरन्तर रूपमा परिवर्तित हुँदो रहेछ नि त। त्यस्तै जोसँग उसले विवाह गरेको, अब उसलाई घरमा राखेर अरूसँग उच्चार्न थाल्यो, अथवा कुनै कुरा यो मनले चाहना गरेको कुरा प्राप्त भइसकेपछि जेरी खान मन लाग्यो त त्यो खाएपछि भएन, अब भोलि गएर उसले रसभरी खान थाल्यो। त्यो गर्दा पनि उसको टेस्ट मिटिएन, अर्कै गुलाब जामुन खान थाल्यो, होइन? अर्कोतिर त्यो टेस्ट कहिले पनि त्यो मेटिँदैन, विषयको टेस्ट कहिले पनि सिद्धिँदैन। अब उसले अनेकौं स्त्रीसँग संगत गर्नुको मतलब के हो भने विषयतिर लागिसकेपछि विषयले कहिले पनि मानिस अगाउँदैन। त्यसमा चाहिँ आकांक्षा मात्रै बढेर जान्छ भन्ने कुरा बुझाएको न हो यो। तर त्यहाँनेरि अब अजामिलका बुवा त साह्रै ज्ञानी ऋषि हुनुहुन्थ्यो। उहाँका साथीहरू आज बास बस्नु पर्यो भनेर त्यहाँ आउँदाखेरि उनकी श्रीमतीले के भनिन् भन्दा तपाईहरु आज मेरो घरमा नबस्नुहोस् है भने। किन नबस्ने भन्दाखेरि मेरा श्रीमान साह्रै बदमाश छन्। कोही पुरुष आएको देखेपछि त अर्को पुरुषसँग लागिस् भनेर मलाई गाली गर्न सुरु गरिहाल्छन्। हाम्रो त झगडा पर्छ, धेरै ठुलो हुन्छ भनेपछि ओहो यत्रो सन्तको घर आज यत्रो भाँडिएको। अनि उनले भनिन् सारा बेश्यासँग लागेर मेरा श्रीमानले मलाई साह्रै हुर्मत गरे, केही उपाय छ गुरु भनेपछि त्यो उपाय त पछि भनौला। किनभने सन्तको एक पटकको आगमन के हो, ज्ञानीको एक पटकको आगमन के हो भने जीवनमा अहिलेसम्म झेलेका समस्याबाट मुक्ति प्राप्त गर्ने बिन्दु हो। त्यो एक पटकको भेट मात्रै, एउटा शब्द मात्रै भने निरन्तर रूपमा हामीले संगत गर्यौं भने के हुन्छ। तर सन्तलाई चिन्नु पर्यो नि। उहाँहरूले भन्नुभयो, उहाँले अराई मात्रै दिनुभयो। के भन्नुभयो भन्दाखेरि ठिक छ, केमा चाहिँ तिम्रा श्रीमानको सबभन्दा बढी मोह छ भन्न त भने। केमा बढी मोह छ भनेपछि अब परिवारमा सबैभन्दा बढी मोह भएको चाहिँ 10 भाइ छोरा मध्ये कान्छो छोरालाई चाहिँ उहाँ साह्रै माया गर्नुहुन्छ भनेपछि उनको नाम अर्कै थियो। अनि उनीहरूले भने अब औषधिको नाम बतायो भने औषधि लाग्दैन भन्छन्। हामी एउटा कुरा भन्छौँ तिमी गर्छौ, तिम्रो दुःख जान्छ भने चाहिँ गर्छौ। त्यसो भए त्यो कान्छो छोरालाई चाहिँ आजदेखि तिमी नारायण भन है। हुन्छ हुन्छ ल नारायण भन्ने। अब हजुरहरूले भनेपछि म मान्छु। तर वास्तवमा अनि उनले चाहिँ ऋषिले सोधे तपाईको श्रीमानलाई बिगार्ने को हो तपाईलाई थाहा छ? अहिले श्रीमान बिग्रे भन्छौ हैन, र श्रीमान नराम्रा भए भन्छौ। पहिला रूप कसले बिगार्यो भने त्यो बिगार्ने त मै। जंगलमा उनलाई फकाई मैले नै मेरो साथमा लिएर आएको र आज त्यो दुःखको कारक मलाई दुःख दिने उही भए भनेपछि बिगार्ने त मै हुँ। उनलाई के दोष दिउँ भनेपछि त्यसैले जसले विष ल्यायो अब उसले अमृत पनि ल्याउनु पर्यो नि त। विष काट्ने चिज त्यही। जहिले तिमीले नारायण भनेपछि त एक दिन अब छोरालाई भन्नु नारायण नभनिकन छेउमा आउँदै नआउनु। अनि तिम्रो बुवाले पनि के भन्नु नि त नारायण भनेर बोलाउन थाल्छ नि त। अर्कै नाम राखेको थियो, आजभोलि इन्की पिङ्की नाम राख्छ नि मान्छेले छोराछोरीको। त्यसले त केही पनि पार लाउँदैन होइन। तर भगवानको नाम छोराछोरीको किन राखेको थियो हाम्रामा भन्दाखेरि मर्ने बेलामा कम्तीमा झुकिएर भए पनि छोराछोरीको नाम लिँदाखेरि पनि मुक्ति हुने भएको हुनाले राखेको थियो। अहिले त के भयो होइन, कुन बाटो थियो कहाँ पुग्यो नि त। त्यसैले नारायण नाम राख्नु
छोरालाई अराउनु कि छोराको आउँदैन नारायण पानी लग्यो भने नारायण भने त आउँदैछ रहेछ भन्न थाले। अब त्यो जानेर पनि नजानेर पनि आगोले पोले जस्तै नाम शब्दले के गर्छ, विषलाई हटाइदिन्छ क्या, वासनालाई डढाइदिन्छ, जानेर लिए पनि नजानेर लिए पनि। त्यसैले अब त्यो लिन सुरु गरे, किनभने अनेकौं जन्ममा संस्कारित भइसकेको व्यक्ति अनायास त्यो सडाइले त कोरिदियो क्या आगो। नारायण भन्न उसलाई सजिलो भयो। जब मृत्युको मुखमा पुगे त्यतिखेर त्यो अन्तिम समयमा उसले अब अगाडिपट्टि तीनजना यमदूत आएको उसले देखे, डर लाग्यो। अनि आफ्नो सुरक्षा कवच उसले कान्छो छोरालाई सम्झेको हुनाले उसले भन्न खोजे, आवाज निस्किएन है। बाणी र प्राण यी दुईटा कुरामा कसैको बाणी कम हुन सक्छ, अलि अगाडि पनि अस्ताउन सक्छ, त्यो कुरा बिहान पनि चर्चामा आएको थियो। त्यो अर्को शक्ति हो। बाणी शक्ति उनको हरायो। त्यसैले उसले के गरे भने नारायण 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 भित्रभित्र भने, किनकि बाबु बाबु भनेर बोलाएको, नारायण नभने आउँदैन। अब के गर्ने त भनेपछि नारायण नारायण भनेर बोलाउँदाखेरि यमका ती तीनटा दूत त्यहाँ लिन आएको बेलामा नारायण नारायण शब्द उसको हृदयबाट जपियो। त कहाँबाट जपियो त भन्दा सबैभन्दा दुःख भएको बेलामा कहाँबाट नाम लिन्छ भन्नुहोस् त। जतिसुकै नास्तिक भए पनि त्यो चाहिँ नि राम राम आउँदो रहेछ कि, कठिनमा परिसकेपछि त्यो आउँछ आफै। त्यो कठिनको सुरक्षा कवच त्यही हो। त्यसरी नै उसलाई अन्तिममा मलाई नारायणले बचाउँछ भनेर मान्छेलाई सम्झिया थिए, तर त्यो नाम त मान्छे हुँदैन है। त्यसैले यमदूतका अगाडि टक्लक्कै त्यहाँ चाहिँ नि विष्णुका पार्षदहरू आइपुगे। उनीहरू छक्क परे। कसरी छक्क परे भने जो पापी छ, जो दुराचारी छ, त्यो जाने नरक हो। यी विष्णुका दूतहरू यहाँ आइपुगे भनेपछि यिनीहरूलाई के भएछ, यिनीहरू पो अल्मलिएछन् कि क्या हो जस्तो लाग्यो के त्यतिखेर उनीहरूले तपाईहरु किन आउनुभएको यो दुराचारी भनेपछि बाबु यमका दूतहरू हो, तिमीहरूलाई भगवान नामको रहस्य थाहा छैन, त्यसैले हामी त्यसै आएका छैनौं। यी दुराचारी भन्ने तिमीहरूले सम्झौ। र उनले अन्तिम समयमा अन्त्य नारायण स्मृति पूर्वजन्मको कारणबाट उसले त्यो प्राप्त गरेको छ। त्यसैले यो यमको ठाउँमा जाने व्यक्ति होइन है भन्ने कुरा बताएपछि उनीहरू झस्किन्छन्। तागत उनीहरूले प्रयोग गर्दा पनि नसकिसकेपछि अनि यमलाई गएर सोध्ने क्रममा मैले आज पुर्याएको छु। किन चाहिँ यत्रो दुराचारित संसारमा मान्छेले पाप गर्छ अन्तिममा नारायण भनेको त सिद्धियो त सबै। आज पनि भन्छ नि ए मन पर्या बेला जे गरौँ अन्तिम समय बुढेसकालमा जप ध्यान गरौँला न भन्ने मान्छे अहिले पनि छ नि त हैन। त्यसको अर्थी बुद्धि दिने काम अब यमराजबाट हुन्छ। अब यमलाई सोध्छौं भनेर त्यहाँ लान नसकेपछि त्यही बेलामा त्यो नारायण शब्द जपेको थियो यसले भन्दा छसँग झस्किएछन् अजामिल। अनि उसको त्यो प्राण चाहिँ नि फर्कियो। ए प्राण छोडिसके मान्छे फर्कियो भन्छौं नि हामी, त्यस्तै उनको फर्किसकेपछि उनी झस्कियो। ओहो यस्तो कुलमा जन्मिए, यस्तो आत्मा थियो मेरो, आज म दुराचारी भएर मैले भने मूर्खको बुद्धि परेपछि मात्रै आउँछ नि त। हत तेरिका भन्ने कुराको उसलाई होस आउँछ। अब त्यो होस जागृत हुने कुरा अब हाम्रो मानव जीवनमा कसरी होस जागृत हुन्छ भन्दाखेरि एक दिन सास फेर्दा फेर्दै हाम्रो सास चाहिँ अल्झियो, हेर्न गाह्रो भयो, हतार हतार उठेर हात चलाएपछि बल्ल सास चल्यो भनेपछि थत तेरिका रोकिएको भए त सिद्धि भने जीवन होइन फर्क्यो त भनेपछि जीवन त मैले पाएँ। त्यो जीवन मलाई कसले दियो? मैले दिएको भए त यो कहाँ रोकिन दिन्थे त म? त्यतिखेर त बुद्धि आउनुपर्छ नि त। यो होस्। त्यसैले यमदूत र देवदूत भनेका चाहिँ हाम्रा चिन्तनहरू। चिन्तन गलत चिन्तन यमसँग सम्बन्धित छन्, सत् चिन्तन विष्णुको पार्षदसँग सम्बन्धित छन्। र ती बेस्या चाहिँ को थिइन् त भन्दा हाम्रो बुद्धि हो है। बेस्या भनेको बुद्धि हो। अजामिल भनेको को हो त भन्दा हाम्रो आत्मा जीव हो हैन। त्यो जीव बुद्धिको भर परेर विषयतिर फर्कियो भने उसले गर्ने खराब कर्म के हुन्छ भन्ने कुराको चेतना हो। त्यसैले हरेक संसारमा
राम्रा र नराम्रा कुरा आफै भित्र छ। आत्मा अझ नै हो, तर त्यहाँसँग मिल्न छोडेर बुद्धि र बाहिरी कुरामा मिल्दाखेरि, दुसंस्कार हुँदाखेरि बुद्धिसँग झगडा पर्छ क्या आत्माले, होइन? आजैदेखि यसले मासु खान छोड्यो, जप पूजा गर्न थाल्यो, यो त बिग्रियो भन्ने मान्छेहरू छन् नि। त्यसैले भित्र मिल्न नदिने कुराहरू छन् नि त। त्यसैले त्यो भित्र त्यो आत्मासँग मिलाउने कुराबाट छुटाउने अक्कल लगाइदिने जुन बुद्धि छ, त्यो बाहिरतिर फर्किने बुद्धि नै वेश्या हो। त्यसैले अब त्यसलाई कसले लान्छ त भन्दा विषयले तान्छ है, रङ रूपले तान्छ। त्यसैले बुद्धिलाई आत्माले तान्नुपर्छ। त्यो आत्मालाई बुद्धिले तान्दियो भने के हुन्छ? संसारमा भड्किरहन्छ अजामिल जस्तै। त त्यो चेतना प्राण जाने बेलामा हरेक व्यक्तिलाई आउँछ भन्ने कुराको यो चिन्तन हामीले यहाँसम्म आज गऱ्यौँ। अलिक कुरा गर्दा गर्दै धेरै समय गइसकेको छ। त्यसैले यमदूत र देवदूत त्यहाँ आइपुगेका छन्। अब त्यहाँबाट त्यो गफ सुनिसकेपछि बल्ल चेतना आएको छ। जसरी हरेक व्यक्ति बुढेसकाल लागेर एकान्तवास भइसकेपछि यो चेतना आउँछ, त्यस्तै अजामिलमा पनि चेतना आउँछ। हरेक जीवमा यो चेतना आउँछ, तर पछाडि आउने भएको हुनाले यसलाई अगाडि ल्याउनका लागि हामीले कथा सुनेको हो। त्यसैले अजामिल भनेको व्यक्ति होइन, आत्मा हो भन्ने कुरासम्म हामीले चिन्तन गर्यौं। यो लामो समय जाँदाखेरि अलिकति यहाँहरूलाई पट्यार लाग्न सक्छ। मैले आज सिद्ध्याउन खोजेको थिएँ, यो चिन्तन गर्दा गर्दै यो सिद्धिएन आज। अर्को दिन म अब कपिल देव र देवदूततिर पस्यौँ भन्ने विचार लागेको थियो। अब यो यमदूत र विष्णुदूतहरूको बिचमा भएको संवाद चाहिँ हाम्रो जीवनको रहस्य खोल्ने भएको हुनाले अर्को फेरि एक दिनलाई यो बाँकी रह्यो। म यिनै शब्द पुष्पाञ्जलीहरू यहाँहरूसँग निवेदन गर्छु। रात धेरै गइसकेको छ, त्यसैले यस विषयमा अलिकति हामीले चिन्तन गरौँ। किनभने अजामिलका 10 सन्तान छन् है। 10 सन्तान भनेका इन्द्रिय हुन्, यो हामीले ध्यान दिनुपर्छ। हाम्रा 10 वटा इन्द्रिय हुन् भन्ने ठाउँमा मैले पुर्याएँ। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। फेरि हामी अर्को दिन यस्तै मिठो भजनसँगै आउँछौँ। ईश्वर सरलाई धेरै धेरै धन्यवाद। आज मिठो जीवन बोधको यो भजनबाट सुरु भएको छ, सुनिदिनु हो। यहाँहरू सबैलाई हार्दिक चाहिँ अभिवादन टक्र्याउँदै म शब्दलाई विश्राम दिन्छु। ओम शान्ति शान्ति शान्ति।